Hello everyone, Namaste. Deepak is again here to present Microsoft Excel Lecture 2. आज म यहाँहरु समक्ष नेक्स्ट टाइप अफ प्रब्लम अर्थात नयाँ नलेज लिएर उपस्थित भएको छु। आज कन्स्ट्रक्सन अफ डायग्राम्स अन्तर्गत कन्स्ट्रक्सन अफ बार डायग्राम्स भन्ने टपिकमा म छु। यहाँ हेडिङ पनि दिएको छ कन्स्ट्रक्सन अफ बार डायग्राम्स, जसलाई वन डाइमेन्सनल डायग्राम पनि भनिन्छ। बार डायग्राम्स भन्ने बित्तिकै हामीले विभिन्न बुक्सहरुमा, अफिसहरुमा हामीले डाटाहरुलाई रेक्टाङ्गुलर बार्स कन्स्ट्रक्ट गरेर एट्र्याक्टिभ वेमा चार्टमा प्रेजेन्ट गरेको देखेको हुनु पर्दछ। इभन कस्तो हुन्छ बार डायग्राम्स र यसलाई किन वन डाइमेन्सनल डायग्राम भनिन्छ भन्ने कुरालाई ड्युरिङ द कन्स्ट्रक्सन अफ डायग्राम्स को बेलामा हामी क्लियर हुने नै छौं। अब म बार डायग्राम्स को फर्स्ट टाइप अर्थात सिम्पल बार डायग्रामलाई कसरी कन्स्ट्रक्ट गर्न सकिन्छ भन्ने कुरा सिक्नको लागि प्रब्लम 2 लिएर सुरु गर्दै छु। Here is the problem 2. Draw a simple bar diagram from the following data on production of paddy in 1000 metric tons for 5 years of a country. अर्थात 2055 देखि 2060 सम्म प्रोडक्सन 1000 मेट्रिक टनमा कति भएको रहेछ भनेर यो कन्ट्रीको डाटा यहाँ प्रेजेन्ट गरिएको अवस्था हो भनेर हामीले बुझ्नुपर्छ र यसमाथि हामीले सिम्पल बार डायग्राम कन्स्ट्रक्ट गर्नु छ। स्ट्याटिस्टिक्स भन्ने बित्तिकै प्र्याक्टिकल सब्जेक्ट हो भन्ने कुरालाई पुनः रिमाइन्ड गर्दै यो गिभन डाटा भनेको प्र्याक्टिकल्ली कन्ट्रीबाट अब्जर्भ गरेको डाटा हो, कन्ट्रीको रेकर्डेड डाटा हो भन्ने कुरालाई मनन गर्दै हामी अगाडि बढ्यो भने इजी एन्ड इन्ट्रेस्टिङ हुन्छ भन्ने कुरा पनि यहाँ म राख्न चाहे। अब अर्को कुरा म यहाँ राख्न चाहे कि यो डाटाहरुको प्रेजेन्टेड फर्म अथवा डाटाहरु कस्तो रूपमा प्रेजेन्टेड भएर आएको अवस्था देखिन्छ भन्ने कुरालाई पनि यहाँ समक्ष राख्न चाहे कि जस्तै यहाँ भ्यालुज भनेर प्रोडक्सन इन 1000 मेट्रिक टन भनेर यहाँ दिएको अवस्था छ भने भ्यालुज फर डिफरेन्ट टाइम्स अथवा टाइम्स को फर्ममा जस्तै यहाँ इयर भनेर इयर 2055 इयर 2056 भनेर यहाँ भ्यालुजहरु प्रेजेन्ट गरेको अवस्था छ भने यो इयर को ठाउँमा मन्थ्स, वीक्स, क्वार्टर्स, डेट्स, आवर्स भनेर पनि यहाँ भ्यालुजहरु प्रेजेन्ट गरेको अवस्था हुन सक्छ। त्यस्तै अर्को फर्मको कुरा गर्ने हो भने डिफरेन्ट प्लेस नेम्स जस्तै कन्ट्रीजहरुको नेम, यो जोन्सहरुको नेम, डिस्ट्रिक्ट्सहरुको नेम, वार्ड नम्बर्स अथवा सिटीजहरुको नेम जस्तै काठमाडौँ, ललितपुर, भक्तपुर, विराटनगर, ब्रिगन्ज, बुटवल भनेर यहाँ यसरी भ्यालुजहरु दिएको अवस्था पनि हुन सक्छ। त्यस्तै अर्को फर्मको कुरा गर्ने हो भने यहाँ क्लास लेखेर बीबीए फर्स्ट सेमिस्टर, सेकेन्ड सेमिस्टर, थर्ड सेमिस्टर हैन भनेर यहाँ नम्बर अफ स्टुडेन्ट्स भनेर भ्यालुजको रूपमा दिएको अवस्था पनि हुन सक्छ। त्यस्तै यहाँ फ्यामिलीज लेखेर फ्यामिली ए, फ्यामिली बी, फ्यामिली सी एन्ड सो अन यस्तै प्रकारले यहाँ भ्यालुजहरु दिएको अवस्था पनि हुन सक्छ भने कास्ट लेखेर विभिन्न कास्टहरुको नाम यहाँ राखेर यहाँ पपुलेसन कति छ त भनेर डाटाहरु प्रेजेन्टेड भएको अवस्था पनि हुन सक्छ। यो जेनरल प्र्याक्टिसमा यो स्वरूपमा यो फर्ममा डाटाहरु प्रेजेन्टेड भएको पाइन्छ भन्ने कुरा म यहाँ समक्ष
राख्न चाहे। त्यस्तै अर्को इम्पोर्टेन्ट कुरा, प्र्याक्टिसमा अथवा इन जेनरल प्र्याक्टिसमा यो भ्यालुज अर्थात् यहाँ प्रोडक्सन इन 1000 मेट्रिक टन भनेर यो भ्यालुजहरू दिएको छ। यसलाई यो भ्यालुजलाई हामी एलोङ वाइ एक्सिस राख्ने प्र्याक्टिस छ भने यो डिफ्रेन्ट टाइम्स अर्थात् यहाँ इयर छ अथवा डिफ्रेन्ट प्लेस नेम्स हुन सक्छ अथवा डिफ्रेन्ट क्लास हुन सक्छ अघि भने जस्तै यसलाई हामी एलोङ एक्स एक्सिस राख्ने प्र्याक्टिस छ। तर हामीले यो भ्यालुजहरूलाई एलोङ एक्स एक्सिस र यो इयरलाई एलोङ वाइ एक्सिस राखेर पनि डायग्रामहरू कन्स्ट्रक्ट भएको हामी देख्न सक्छौँ। त्यसैले कन्स्ट्रक्ट गर्नु पनि हामी सक्छौँ। तर म यहाँ जेनरल प्र्याक्टिसमा देखिने कुरा गरिने कुरा यहाँ समक्ष राखेको कुरा हो। अब यति कुरा राखिसकेपछि अब म यो सोलुसन पार्टमा जान चाहे। अब सोलुसन पार्टमा जानको लागि हामीले यो गिभन डाटामा हामीले सिम्पल बार डायग्राम कन्स्ट्रक्ट गर्नु छ अथवा अरू बार डायग्राम्स कन्स्ट्रक्ट गर्नु छ, अरू डायग्रामहरू कन्स्ट्रक्ट गर्नु छ भने गिभन डाटालाई पहिला त हामी के गर्नु पर्यो, सोलुसनको पार्टमा राख्नु पर्यो। यहाँ हामी सिम्पल बार डायग्राम कन्स्ट्रक्सनमा छौँ। त्यसैले अब म यो डाटालाई पहिलो स्टेपमा म जाँदैछु। फोकसिङ अन द कन्स्ट्रक्सन अफ सिम्पल बार डायग्राम म अब पहिलो स्टेपमा जाँदैछु कि यो डाटालाई सिलेक्ट गरेर कपी गरेर अब म सोलुसनको पार्टमा लगेर यसलाई इन्ट्री गरेँ, इन्सर्ट गरेँ, एप्रोप्रिएट सेलमा यसरी पेस्ट गर्छु। यसैले पहिलो स्टेप भनेको डाटा सोलुसनको पार्टमा हामीले राख्नु पर्यो अथवा सोलुसनको तल यसरी हामीले राख्नु पर्यो। अब यो माथि हामीले सिम्पल बार डायग्राम कन्स्ट्रक्ट गर्नु छ। त्यसैले अब यो डाटा अलरेडी सिलेक्ट छ। यदि सिलेक्ट छैन भने पनि पहिलो अब डायग्राम कन्स्ट्रक्ट गर्नको लागि अबको स्टेप भनेको हामी यसलाई सिलेक्ट गर्नु पर्यो। जेनरली अलरेडी सिलेक्ट हुन्छ जब हामी कपी गरेर पेस्ट गर्छौँ भने। त्यसपछिको स्टेप्स, रिमेम्बर द स्टेप्स, त्यसपछिको स्टेप भनेको बार डायग्राम्स अथवा सिम्पल बार डायग्राम कन्स्ट्रक्ट गर्नको लागि हामी इन्सर्टमा जान्छौँ। त्यसपछि यहाँ हामीले विभिन्न अप्सन्सहरू देखिरहेका छौँ र यसमध्ये हामीले रिकमेन्डेड चार्ट्समा हामी क्लिक गर्छौँ। अब रिकमेन्डेड चार्ट्स क्लिक गरिसकेपछि यहाँ डिफ्रेन्ट फर्म्स अफ चार्ट्स अथवा डिफ्रेन्ट फर्म्स अफ डायग्राम्सहरू हामी देख्न पाउँछौँ। तर हामीलाई थाहा हुनु पर्यो कि सिम्पल बार डायग्राम कुन हो र यहाँ सिम्पल बार डायग्राम भन्ने बित्तिकै यो फर्म अफ डायग्रामलाई नै सिम्पल बार डायग्राम भनिन्छ। यु हेभ टु किप इन योर माइन्ड। यो कुरालाई हामीलाई थाहा हुनुपर्छ, जसले गर्दा हामीले यो डाटा यो डायग्रामहरू मध्ये सिम्पल बार डायग्रामलाई सिलेक्ट गर्न सकौँ। र यसरी सिलेक्ट गरिसकेपछि अब हामी ओके गर्ने बित्तिकै नाउ वी क्यान सी द सिम्पल बार डायग्राम इन आवर स्प्रेडसिट। स्प्रेडसिटमा हामी सिम्पल बार डायग्रामलाई हामी यहाँ प्रेजेन्ट गर्न अथवा राख्न सक्यौँ। अब यो पहिलो डायग्राम कन्स्ट्रक्सनको कुरा भएको कारणले गर्दाखेरि म थोरै डिस्कस गर्न चाहे अथवा थोरै एक्सप्लेन गर्न चाहे कि यहाँ बार्स भन्ने बित्तिकै हामीले देखिसकेका छौँ। जस्तै 2055 मा यसरी रेक्टाङ्गुलर बार कन्स्ट्रक्ट भएको छ। 2056 अथवा यहाँ इयरली वाइज जुन भ्यालुजहरू दिएको छ सिंगल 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 भ्यालुजलाई यहाँ सिंगल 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 बार्सहरूले रिप्रेजेन्ट गरेको अवस्था छ।
र यसरी सिंगल भ्यालुजलाई रेक्टाङ्गुलर बार्सहरूद्वारा यसरी रिप्रेजेन्ट गरेको डायग्रामको फर्मलाई नै हामी सिम्पल बार डायग्राम भनिन्छ भनेर सम्झिनुपर्छ, जसले गर्दा हामी सिलेक्ट गर्न सकौँ। अब यसपछि अर्को कुरा राख्न चाहे कि फर्स्ट रेक्टाङ्गुलर बार्स जति वाइडको छ त्यति वाइडको नै अरू रेक्टाङ्गुलर बार्सहरू हुनुपर्छ र स्पेसल्ली यो थ्योरी कोर्समा हामीले फर्स्ट रेक्टाङ्गुलर बार जति वाइडको हामी कन्स्ट्रक्ट गर्छौँ त्यति वाइडको सबै रेक्टाङ्गुलर बार्सहरू कन्स्ट्रक्ट गर्नुपर्छ। जस्तै यहाँ प्रत्येक इयर्सको लागि हामीले त्यो रेक्टाङ्गुलर बार्सहरू यहाँ देखेका छौँ र सबैको वाइड सेम छ। तर यहाँ के छ त भने भन्दा अलरेडी एक्सेल मेथडले अथवा कम्प्युटरले वाइड फिक्स गरेर अथवा वाइड डिसाइड गरेर यहाँ कन्स्ट्रक्ट गरेको अवस्था देखिन्छ। तर थ्योरीमा हामीले थ्योरी कोर्समा हामीले फर्स्ट डायग्रामको वाइड हामी जति राख्छौँ अरू बारको के अरे वाइड हामी जति राख्छौँ अरू बार्सहरूको वाइड पनि त्यति राख्नुपर्ने हुन्छ। तर एउटा कुरा याद गर्ने, यसरी वाइड्स अफ द रेक्टाङ्गुलर बार्स आर नट फिक्स्ड हैन, स्पेसल्ली थ्योरी कोर्समा हैन। यो वाइड हामी जति गर्छौँ त्यसको कुनै फिक्स हुँदैन, हामीलाई सुटेबल वाइड लिएर हामी अरू बार्सहरू कन्स्ट्रक्ट गर्छौँ हैन। यसैले भनिन्छ बार्स आर कन्स्ट्रक्टेड विथ इक्वल वाइड्स अनि ह्याभिङ इक्वल डिस्टेन्स बिट्विन देम भनेर भनिन्छ। र यहाँ डिस्टेन्सको कुरा पनि गर्ने हो भने यहाँदेखि यहाँ यहाँदेखि यहाँ हैन, हरेक दुईटा बार्सको डिस्टेन्स सबैमा इक्वल छ। यो एउटा नलेज पनि हामीले दिमागमा राख्नुपर्छ, स्पेसल्ली फर थ्योरी कोर्स, किनभने यहाँ अलरेडी हामी माथिबाट सिलेक्ट गरेर आएको चार्ट। अब म यो चार्टमा अर्को कुरा गर्न चाहे कि हाइट्स अफ द रेक्टाङ्गल्स। तर हाइट्स अफ द रेक्टाङ्गुलर बार्स चाहिँ नि के हुन्छ त, यहाँ यो भ्यालुज अनुसार हुन्छ। त्यसैले भनिन्छ वी कन्सिडर हाइट्स अफ द रेक्टाङ्गुलर बार्स, हाइट्स अफ द बार्स हैन, यो भ्यालुज अनुसारको हाइट्स हुनुपर्छ। अथवा यो भ्यालुज अनुसारको यो रेक्टाङ्गुलर बार्सले यो हाइटले रिप्रेजेन्ट गरेको हुनुपर्छ। त्यसैले यो कन्स्ट्रक्सन अफ सिम्पल बार डायग्राममा अथवा सिम्पल बार डायग्राममा वी कन्सिडर हाइट्स अफ द रेक्टाङ्गुलर बार्स नट द वाइड अफ द बार्स। त्यसैले यहाँ हाइट्स यो भ्यालुज अनुसार फिक्स्ड हुने कारणले, भ्यालुज अनुसारको हुने कारणले हामीले यो हाइट्सलाई कन्सिडर गरिने कारणले यो सिम्पल बार डायग्राम र सबै बार डायग्राम्सलाई हामी वन डाइमेन्सनल डायग्राम्स भनेर भनिन्छ। यो कुरा पनि म यहाँ क्लियर पारेँ। अब म यो जुन चार्ट छ यो चार्टमा हामीले हेर्यौँ भने इयर्सलाई एलोङ एक्स एक्सिस राखिएको छ अनि भ्यालुजलाई एलोङ वाइ एक्सिस राखिएको छ। तर यहाँ इयर्स लेख्नु पर्ने छ, यहाँ यो भ्यालुज के हो भनेर हामीले लेख्नु छ। र यसको लागि हामीलाई यो चार्टको डिजाइन भन्ने अप्सनमा जानुपर्छ। याद गर्ने स्टेप्सहरू, अर्थात् हामीले यदि यो चार्ट अलरेडी सिलेक्ट छ भने इट्स ओके,
यदि सिलेक्ट छैन भने पनि हामीले फेरि यो चार्टलाई सिलेक्ट गर्नुपर्छ अनि यहाँ हामी चार्ट टुल्स अन्तर्गत जुन डिजाइन गर्ने अथवा चार्ट्सलाई डिजाइन गर्ने अप्सन छ हामी यो अप्सन्समा जान्छौँ र यो डिजाइन क्लिक गर्ने बित्तिकै यहाँ एड चार्ट्स एलिमेन्ट्स भन्ने छ यसमा क्लिक गर्ने र यसमा क्लिक गर्ने बित्तिकै यहाँ चार्ट एलिमेन्ट्सहरुको अप्सन हामी दिन्छौँ अथवा चार्ट एलिमेन्ट्सहरु हामी देख्छौँ जसमाथि हामी प्र्याक्टिस गरेर यहाँ डिजाइन अथवा चार्ट्समा इन्क्लुड गर्न पर्ने कुराहरु हामी इन्क्लुड गर्न पाउँछौँ तर फास्टको लागि इजीको लागि हामीले यहाँ चार्टको साइडमा रहेको जुन साइनहरु छ यो मध्ये प्लस साइनलाई क्लिक गर्ने बित्तिकै पनि हामी यहाँ देख्छौँ सेम चार्ट एलिमेन्ट्सहरु अब यही एलिमेन्ट्सहरु यही अप्सन्सहरुलाई युज गरेर हामी यो चार्टमा आफूलाई चाहिएको राख्न पर्ने आवश्यक कुराहरुलाई हामी यहाँ इन्क्लुड गर्न सक्छौं त्यसैले अब हामी यो अप्सन्स माथि प्र्याक्टिस गरौँ अब यो एक्सेस भन्ने बित्तिकै यो के रहेछ भन्दाखेरि हामी वर्डबाट पनि हामीले बुझौं कि यो एक्स एक्सिसमा वाइ एक्सिसमा जुन भ्यालुजहरु अथवा यहाँ इयर्सहरु लेखिएको छ यसैको लागि नै यो एक्सेस अप्सन यहाँ रहेको छ यदि यसलाई हामी नराख्ने हो भने यो चाहिँ नि यहाँबाट हट्छ भ्यालुजहरु यहाँबाट हट्छ त्यसैले वी नीड दिस हामीलाई यो आवश्यक छ त्यसैले यसलाई हामी क्लिक गर्छौं र यहाँ चाहिँ यो भ्यालुजहरु देखा पर्छ अब अर्को अघि भर्खर मैले कुरा राखे अनुसार यसको टाइटल लेख्नु छ यसको टाइटल लेख्नु छ अथवा यहाँ इयर्स लेख्नु छ यहाँ पनि हामीले यो भ्यालुज के हो भनेर लेख्नु छ यसको लागि यहाँ एक्सिस टाइटल छ यो गर्ने बित्तिकै यु क्यान सी हियर हैन भर्टिकल फर्म अथवा वाइ एक्सिस को टाइटल को लागि यहाँ देखाएको छ भने त्यस्तै एलोङ एक्स एक्सिस यहाँ जुन के टाइटल राख्ने अथवा यहाँ इयर्स भएको हुनाले इयर्स राख्नको लागि यहाँ टाइटल देखाएको छ अब यो टाइटल कसरी राख्ने हामी त्यसमा जाउँ अब टाइटल राख्नको लागि यहाँ क्लिक छ अब यसपछि यहाँ के राख्ने के टाइटल राख्ने भन्ने थाहा भइसकेपछि टाइप गर्न हामी सकिन्छ तर कहिलेकाहीँ हामी यो क्लिक छैन भने पनि हामीले यसलाई क्लिक गर्ने क्लिक गरिसकेपछि अब यो भ्यालुजहरु के हो अब यसलाई लेख्नको लागि यसको टाइटल लेख्नको लागि हामी चाहिँ नि क्वेशनमा जाने बित्तिकै यो भ्यालुजहरु भनेको के रहेछ त प्रोडक्सन इन 1000 मेट्रिक टन रहेछ यसैलाई नै हामी टाइटलको रूपमा लेख्दा हुन्छ त्यसैले अब म क्लिक यहाँ अलरेडी क्लिक छ र यहाँ जुन टाइटल छ के छ त प्रोडक्सन हैन त PRODUCTION प्रोडक्सन हैन अनि के छ त भन्दाखेरि त्यहाँ भएको कुरालाई ब्राकेटमा हैन 1000 तीनटा शून्य 1 2 3 हैन अनि के छ MT यसलाई ब्राकेट क्लोज गर्ने बित्तिकै अब यो यहाँ टाइप भएको हुन्छ यसलाई हेरेर करेक्ट छ भने नाउ इन्टर हान्ने बित्तिकै यु क्यान सी द टाइटल हियर यसरी हामी वाइ एक्सिस को भ्यालुज को टाइटल हामी लेख्यौं इन द सेम वे अब हामी यसमा हामीले क्लिक गर्यौं अब यहाँ इयर्स लेख्नु छ त्यसैले हामी इयर्स भनेर टाइप गर्छौं र इन्टर हान्ने बित्तिकै यहाँ इयर्स पनि आइसक्यो र अर्को इम्पोर्टेन्ट कुरा भनेको हाम्रो यो चार्ट टाइटल हो अब चार्ट टाइटल यहाँ अलरेडी क्लिक भएर आएको अवस्था छ र यो कसरी आयो भनेर हामी यदि हेर्ने मन छ भने यहाँ हेर्ने बित्तिकै चार्ट टाइटल अलरेडी क्लिक छ त्यसैले यहाँ यो आइसकेको अवस्था छ अब यो अलरेडी क्लिक छ अब यहाँ के राख्ने त भन्दाखेरि यो बार डायग्राम्स अथवा सिम्पल बार डायग्राम्सले केलाई प्रेजेन्ट गरेको छ त्यो कुरा यहाँ हामीले लेख्नुपर्छ अब यसको लागि यसको यहाँ के लेख्ने भन्ने कुरा आइडिया लिनको लागि हामी क्वेशनमा जान्छौं र क्वेशनमा जाने बित्तिकै यहाँ दिएको छ
ड्र सिम्पल बार डायग्राम फ्रम द फलोइङ डाटा अन प्रोडक्सन अफ प्याडी भनेर दिएको छ। त्यसैले यो सिम्पल बार डायग्रामले के प्रेजेन्ट गर्दैछ त प्रोडक्सन अफ प्याडी। त्यही भएर हामीले यहाँ PRO हैन के त TUCTION प्रोडक्सन अफ हैन हामीसँग के छ त PADDY प्याडी। अब यो प्रोडक्सन अफ प्याडी 2055 देखि 2060 सम्म भनेर हामी यहाँ टाइप गर्न सक्छौं। अथवा यहाँ जुन प्रोडक्सन अफ प्याडी इन 1000 मेट्रिक टन यो त यहाँ लेखिसकेको अवस्था छ। त्यसैले प्रोडक्सन अफ प्याडी यहाँ चाहिँ नि कसको भनेर यहाँ यदि दिएको अवस्था छ, यहाँ हामी चार्टलाई यसलाई मुभ गरौँ। प्रोडक्सन अफ प्याडी अफ अ कन्ट्री भनेर अनि हामीले त्यसरी पनि टाइप गर्न सक्छौँ। तर यहाँ प्रोडक्सन अफ प्याडी भनेर हामीले यहाँ टाइप गरेर इन्ट्री गरेको छ। तर यसरी हामीलाई प्रोडक्सन अफ प्याडी मात्रै लेख्दाखेरि यो त्यति राम्रो लागेन। मैले सर्ट फर्ममा टाइप गरेँ र यसलाई यहाँ इयर 2055 देखि 2060 सम्म भनेको कारणले यही पनि हामीले छुटेको कुरालाई इन्क्लुड गर्न सक्छौँ। जस्तै राख्न मन लागेको कुरा राख्न सक्छौँ। जस्तै यहाँ ब्राकेट टाइप गरौँ, त्यसपछि हामीसँग के छ त 2055 to 2060 2060 भनेर यहाँ टाइप गरेर ब्राकेट क्लोज गर्न सक्छौँ। यसरी कम्प्युटरमा हामीले राख्न खोजेको कुरा अथवा हटाउन खोजेको कुरालाई हामीले इजिली हामीले गर्न सक्छौँ। यो हामीलाई कम्प्युटरको एप्लिकेसनमा हामीलाई फाइदाको कुरा हो। अब यति भइसकेपछि अब हामीसँग एक्स एक्सिसको टाइटल, वाइ एक्सिसको टाइटल र चार्टको टाइटल आइसकेको छ र अरू पनि के छ त हामीसँग यो चार्ट एलिमेन्ट्स अप्सन, जसले गर्दाखेरि यसलाई अझै हाम्रो एट्र्याक्टिभ बनाउनु छ र यहाँ के राख्न सकिन्छ हामी सबै इन्क्लुड गर्दै जान्छौँ। अब अर्को अप्सन छ यहाँ डाटा लेभल। डाटा लेभल क्लिक गर्ने बित्तिकै यु क्यान सी हियर भ्यालुज, जुन भ्यालुजहरू यो बारले रिप्रेजेन्ट गरेको छ त्यो भ्यालुजहरू हामी यहाँ माथि देख्न पायौँ हैन। जस्तै 2055 मा 170,000 मेट्रिक टन प्रोडक्सन भएको छ भनेर यसले प्रेजेन्ट गरेको छ। यही डाटालाई यहाँ प्रेजेन्ट गरेको छ हैन। त्यस्तै अर्को 2056 मा 250,000 यही डाटालाई रिप्रेजेन्ट गरेको अवस्था छ भने अब यो डाटा लेभल अर्थात् यो भ्यालुजहरूलाई हामीले राख्दा बेटर हुन्छ, राम्रो देखिन्छ। त्यसैले वाइ नट टु इन्क्लुड दिस डाटा लेभल अप्सन, त्यसैले यसलाई हामी इन्क्लुड गर्न चाह्यौँ। र अर्को डाटा टेबल भन्ने छ। डाटा टेबल भन्ने बित्तिकै यो गिभन टेबल हो जुन चार्टको तल अथवा बार डायग्रामको तल हामी देख्छौँ। त्यस्तै अर्को त्यो जरुरी छैन हैन, यहाँ अलरेडी गिभन छ। त्यस्तै अर्को इरर बार्स पनि जरुरी छैन यो सिम्पल बार डायग्राम कन्स्ट्रक्ट गर्दा। त्यसैले हामी यसलाई पनि राख्दैनौँ। बार डायग्राममा यसको पनि काम छैन अथवा जरुरी छैन भनौँ। त्यस्तै अर्को यहाँ ग्रिड लाइन्स। अब ग्रिड लाइन्स भन्ने बित्तिकै यहाँ लाइन्स भन्ने वर्ड जुन छ त्यही अनुसार होराइजन्टल लाइन्सहरू हामी देखेका छौँ। तर यहाँ यदि हामीले गयौँ भने हामीले यहाँ क्लिक गर्दा यहाँ होराइजन्टल पनि देख्यौँ, यहाँ भर्टिकल पनि छ। र भर्टिकल पनि हामीलाई राख्न चाह्यो भने हामीले यसलाई क्लिक गरेर यहाँ प्रेजेन्ट गर्न सक्छौँ। र यसरी हैन हाम्रो यो लाइन्सहरू यहाँ हामी भर्टिकल ल यो जुन होराइजन्टल लाइन्स हो त्यसलाई नै हामीलाई के छ ग्रिड लाइन्स भनेर ग्रिड लाइन्सको अप्सन युज गरेर हामी यहाँ लाइन ड्र गर्न सक्छौँ। भने अब अरू अप्सन्सलाई पनि हेरौँ। अर्को अप्सन छ यहाँ लिजेन्ड। अब यो लिजेन्ड हामीले क्लिक गर्ने बित्तिकै हामीले यहाँ के देखिरहेका छौँ त प्रोडक्सन इन 1000 मेट्रिक टन भनेर यहाँ ब्लू कलर यहाँ चाहिँ देखिरहेको अवस्था छ। यसको मतलब यो लिजेन्ड भन्ने अप्सनले यो बार्सहरूमा
युज गरेको कलर्सले के रिप्रेजेन्ट गर्छ त भन्ने कुरा देखाउने कुरा। तर यहाँ सिम्पल बार डायग्राम्समा सबै बार्सहरुमा, सबै रेक्टाङ्गुलर बार्सहरुमा हामीले यो सेम कलर युज भएको हुन्छ। त्यसैले हामीले यसलाई पनि यहाँ नराख्दा हुन्छ। तर जहाँ कलर्सहरुबाट बार्सहरुलाई डिफ्रेन्सिएट गर्नुपर्ने हुन्छ, फरक छुट्याउनु पर्ने हुन्छ, त्यहाँ हामी लिजेन्ड अप्सन युज गर्छौं। त्यसबारे हामी पछि फेरि डिस्कस गर्नेछौं। जस्तै हाम्रो थ्योरी कोर्समा इन्डेक्स भनेर हामीले जुन यो कलर्सहरु प्रेजेन्ट गर्दै हामीले के हो भनेर लेख्ने गर्छौं, त्यो अप्सनको लागि यहाँ लिजेन्ड भनेर अप्सन राखिएको छ। अब यो पनि खास सिम्पल बार डायग्राम जरुरी नहुँदा नराख्दा हुन्छ। त्यस्तै अर्को अप्सनमा पनि प्र्याक्टिस गरौँ, ट्रेन लाइन। अब यो ट्रेन लाइनले यो दिएको डाटा यो बढ्दो क्रममा छ कि यो घट्दो क्रममा छ, यो सो गर्छ हैन। जस्तै यहाँ लाइन देखिसक्यो, यो लाइनले यो डाटा जसरी यहाँ बढ्दै गएको छ हैन, जसरी यो बार्सहरु यो हाइट्सहरु यो जसरी बढ्दै गएको छ, यही अनुसार यहाँ चाहिँ नि ट्रेन लाइनले सो गरेको छ। र यो सो गर्ने काम यो ट्रेन लाइनले गर्छ, जुन हामी सिम्पल बार डायग्राम कन्स्ट्रक्सनमा जरुरी छैन। त्यसैले हामी यसलाई पनि राख्दैनौं। यसरी हाम्रो सिम्पल बार डायग्राम गिभन डाटाबाट कन्स्ट्रक्ट गर्न सिक्यौं, हामी जान्यौं। यसलाई हामीले मुभ गरेर हैन, हामी यो गर्न पनि सक्छौं, अरु ठाउँमा हामी शिफ्ट गर्न पनि सक्छौं, यसलाई ठूलो गराएर हामी हेर्न पनि सक्छौं हैन, यसरी। त्यसैले यो चाहिँ नि हामीसँग यो टेक्निक्सहरु, यो स्टेप्सहरु हामीसँग छ। अब हामी सिम्पल बार डायग्राम कन्स्ट्रक्ट गर्न जानिसकेपछि अब बार डायग्राम्सको अरु टाइप्स कसरी कन्स्ट्रक्ट गर्ने भन्ने कुरामा हामी इन्ट्री हुँदैछौं। र यसका लागि म अलरेडी यहाँ डाटा यहाँ सेट गरेर राखिसकेको छु हैन। अब यो अलि तल भएको कारणले मैले यसलाई अलिकता माथि कट गरेर, यहीँबाट सुरु गर्दाखेरि पनि हुन्छ, यहाँबाट कट गरेर मैले माथि लगेँ। जस्तै यहाँ राखौं, यहाँ राखेर सुरु गरौँ। यहाँ मैले पेस्ट गरेर म सुरु गर्न चाहे। अब यहाँ डाटाको फर्मलाई हेरौँ। माथिको डाटालाई हेर्ने हो भने प्रत्येक इयरमा सिंगल भ्यालुजहरु दिएको छ र यही सिंगल भ्यालुजलाई सिंगल बार्स, रेक्टाङ्गुलर बार्सहरुले रिप्रेजेन्ट गरेको अवस्था छ। र कहिले काहीँ यसरी सिंगल भ्यालुज हैन, फर द डिफरेन्ट टाइम्स, फर द डिफरेन्ट प्लेस नेम्स, अथवा हामीले के भनेका थियौं, फर द डिफरेन्ट क्लास रूपमा यहाँ दिएर कहिले काहीँ ड्र द सुटेबल डायग्राम भन्ने गर्छ, अथवा रिप्रेजेन्ट द फलोइङ डाटा बाइ सुटेबल बार डायग्राम भनेर यहाँ सोधिएको हुन्छ। यस्तो बेलामा हामीले डिसाइड गर्न सक्नुपर्छ, यसै सिंगल भ्यालुजलाई सिंगल बारले रिप्रेजेन्ट गर्नु छ। सो सिम्पल बार डायग्राम इज सुटेबल फर दिस टाइप अफ डाटा। यो पनि दिमागमा राखौँ। भने अब तलको डाटाको फर्मलाई हेर्ने हो भने यहाँ इयरली वाइज पनि दिएको अवस्था छ र यो प्लेस नेम्स वाइज पनि दिएको अवस्था छ। तर यहाँ
1996 लाई हेर्ने हो भने यहाँ एउटा मात्र सिंगल डाटा नदिएर यहाँ 3 वटा डाटा दिएको छ। त्यस्तै अरु इयर्सहरुमा पनि 3 वटा डाटा दिएको छ भने हामी प्लेस नेम्स अनुसार अथवा सिटीज अनुसार हामीले हेर्ने हो भने काठमाडौँमा पनि 3 वटा डाटा, ललितपुरमा पनि 3 वटा डाटा, भक्तपुरमा पनि 3 वटा फिगरहरु यहाँ दिएको अवस्था छ। यो फरक छ माथिको र यो डाटाको फर्ममा। र यस्तो फर्म अफ डाटा यदि प्रेजेन्टेड छ, गिवन छ भने हामीले 3 वटा बार डायग्राम्स अथवा अरु टाइप्स अफ बार डायग्राम्स जस्तै यहाँ मल्टिपल बार डायग्राम कन्स्ट्रक्ट गर्न सकिन्छ यो डाटाको फर्मबाट, सब डिभाइडेड बार डायग्राम कन्स्ट्रक्ट गर्न सकिन्छ र पर्सेन्टेज बार डायग्राम कन्स्ट्रक्ट गर्न सकिन्छ। यो कुरा दिमागमा राखौं। मतलब when 2 or more sets of data occur at the same time, यता इयरलाई हेर्ने हो भने हैन, 2 वा 2 भन्दा बढी डाटा हैन occur at the same time or when 2 or more sets of data occur at the same place, अथवा हामीले यहाँ क्लासलाई पनि सम्झौं or at the same class, त्यस्तो खालको डाटा प्रेजेन्टेड छ, गिवन छ भने हामीले यो बार डायग्राम्सको अरु टाइप्स अर्थात मल्टिपल बार डायग्राम, सब डिभाइडेड बार डायग्राम र अघि पनि मैले भने पर्सेन्टेज बार डायग्रामलाई हामीले कन्स्ट्रक्ट गर्न सकिन्छ भन्ने कुरा दिमागमा राखौं। र अब म यहाँ क्वेशन के दिएको छ यसलाई थोरै पढ्दै म अगाडि बढे। प्रब्लम 3, the following data gives population in millions. यो डाटा, यो फिगर्सहरु के रहेछ, population in millions of Kathmandu Valley during 3 years, मतलब 3 वटा वर्षमा काठमाडौँ भ्यालीको काठमाडौँमा, ललितपुरमा, भक्तपुरमा हैन कति कति पपुलेसन थियो त भन्ने कुरा यहाँ प्रेजेन्टेड गरिएको छ, गिवन गरिएको छ हैन। अब यो डाटालाई हामीले पहिलो हामीले मल्टिपल बार डायग्राम कन्स्ट्रक्ट गर्नु छ। त्यसैले अब म फेरि पनि सोलुसनमा जान चाहे र पहिलो कन्स्ट्रक्ट गर्ने बार डायग्राम अथवा 1 नम्बरमा हामीसँग के छ त मल्टिपल बार डायग्राम। यसलाई हामीले टाइप गरेर हामीले यहाँ सुरु गर्दै छौं। मल्टिपल BAR बार हैन, अनि आएर DIAGRAM मल्टिपल बार डायग्राम टाइप गर्यौं र यो अलरेडी बोल्मै छ। अब यो टाइप गरिसकेपछि अब बार डायग्राम अथवा मल्टिपल बार डायग्राम कन्स्ट्रक्ट गर्दाखेरि हामीले सिम्पल बार डायग्राम कन्स्ट्रक्ट गर्दा जुन जुन स्टेप्सहरु फलो अप गर्यौं, फलो गरेर हामी सिम्पल बार डायग्राम कन्स्ट्रक्ट गर्यौं, त्यही स्टेप्सहरु हामीले यहाँ फलो गर्दै यो बाँकी रहेको बार डायग्रामलाई कन्स्ट्रक्ट गर्छौं। र अहिले हामी फोकसिङ अन मल्टिपल बार डायग्राम, हामी मल्टिपल बार डायग्राम कन्स्ट्रक्ट गर्न गइरहेका छौं। त्यसैले यसमा फोकस हौं। र अघि जस्तै अघिकै स्टेप्स अनुसार अब सबभन्दा पहिला त हामी सोलुसनमा यो डाटा चाहियो, कपी गरौँ अनि यसलाई अब हामीले के गर्यौं त सोलुसनको पार्टमा मल्टिपल बार डायग्राम लेखेको तल हामीले यसलाई के गर्यौं त पेस्ट गरौँ। अब हामीले यो डाटामा मल्टिपल बार डायग्राम कन्स्ट्रक्ट गर्नु छ। र एउटा कुरा यहाँ जोडिहालौं कि यस प्रकारको डाटा दिएको छ र रिप्रेजेन्ट द फलोइङ डाटा माथि जस्तै रिप्रेजेन्ट द फलोइङ डाटा बाइ ए सुटेबल बार डायग्राम भन्यो भने यो 3टा मध्ये हामीले मल्टिपल बार डायग्राम कन्स्ट्रक्ट गर्दा हुन्छ।
यो कुरा पनि यहाँ म राखिहालेँ। अब अघि जस्तै डाटा अलरेडी सिलेक्ट छैन भने पनि फेरि हामी सिलेक्ट गर्छौँ। सिलेक्ट गरिसकेपछि अघिकै स्टेप्स अनुसार हामी केमा जान्छौँ त? हामी इन्सर्टमा जान्छौँ। इन्सर्टमा गएपछि अघि जस्तै रिकमेन्डेड चार्टमा जान्छौँ र रिकमेन्डेड चार्टमा गइसकेपछि हामी यहाँ अघि जस्तै डिफ्रेन्ट फर्म्स अफ बार डायग्राम्स हामी देख्यौँ। अब यसमध्ये विच वान इज द मल्टिपल बार डायग्राम भन्ने आइडेन्टिफाई गरेर हामी सिलेक्ट गर्छौँ र यहाँ यो जुन बार डायग्राम्सहरूको फर्म छ, यो डायग्राम जुन छ यही नै मल्टिपल बार डायग्राम हो। यो हामीले चिन्नै पर्छ सिलेक्ट गर्नको लागि। अब यो बार डायग्राम्सलाई हेर्ने हो भने तलपट्टि प्लेस नेम्सलाई एलोङ एक्स एक्सिस राखेको देखियो। ठिक छ। र यहाँ फरक फरक रेक्टाङ्गुलर बार्स, यहाँ काठमाडौँ भन्ने सिटीको लागि 3वटा कलरको रेक्टाङ्गुलर बार्स एकै ठाउँमा अथवा मल्टिपल बेसिसमा देखिएको अवस्था छ। इन द सेम वे ललितपुरमा पनि भक्तपुरमा पनि यस्तो खालको हैन बार डायग्राम्सलाई मल्टिपल बार डायग्राम्स भनेर भनिन्छ। यु हैव टु कीप इन योर माइन्ड फर द सिलेक्सन, हैन? यो दिमागमा राख्नुपर्छ। अब यहाँ प्लेस नेम्स एलोङ एक्स एक्सिस राखेर काठमाडौँमा 1996 मा कति पपुलेसन छ, त्यस्तै 1997 मा कति पपुलेसन छ अनि 98 मा कति छ भनेर यहाँ बार्सहरू पनि छ र डिफ्रेन्ट कलर्सहरू पनि युज भएको छ। यो कुरालाई हामीले यहाँ बुझौँ। त्यसपछि यही टाइपको अर्को मल्टिपल बार डायग्रामको फर्म यहाँ देखिरहेको छ। अब यसलाई क्लिक गर्ने हो भने फेरि अघि प्लेस नेम्सहरू सिटीज एलोङ एक्स एक्सिसको मल्टिपल बार डायग्रामको फर्म थियो भने अहिले इयर्स एलोङ एक्स एक्सिसको मल्टिपल बार डायग्राम फर्म छ र माथि हामी इयर्सलाई नै एलोङ एक्स एक्सिस राखेको कारणले अब मैले यहीलाई सिलेक्ट गरेर म प्रेजेन्ट गर्न चाहे। तर पहिलो प्लेस नेम्स एलोङ एक्स एक्सिसलाई हामीले प्रेजेन्ट गर्दाखेरि पनि हुन्छ, अब यसलाई प्रेजेन्ट गर्दाखेरि पनि हुन्छ। म पहिला यसैलाई राख्न चाहे। यसरी ओके गर्ने बित्तिकै नाउ यु क्यान सी द मल्टिपल बार डायग्राम। यहाँ हामीले मल्टिपल बार डायग्राम हामीले अब्जर्भ गर्यौं र यो मल्टिपल बार डायग्राममा हामीले इयर्सलाई एलोङ एक्स एक्सिस राखेको हामीले पाएका छौं। अब यहाँ हेर्ने हो भने 1996 मा 3वटा रेक्टाङ्गुलर बार्सहरू छ र यहाँ काठमाडौँको लागि यो कलर, ललितपुरको लागि यो कलर, भक्तपुरको लागि यो कलर एन्ड सो अन, हैन? सबै इयर्समा यो देखिएको छ। अब यहाँ इयरली वाइज पनि हामी कम्पेरेटिभ स्टडी गर्न पायौं, हैन? र हरेक इयरमा काठमाडौँमा कति पपुलेसन रहेछ, हैन? ललितपुरमा कति रहेछ, भक्तपुरमा कति रहेछ भनेर पनि हामी कम्पेयर गर्न सक्यौं, हैन? यो कुरा दिमागमा राख्दै, हैन? अब हामी सेम वेबाट यहाँ चार्ट टाइटल लेख्नु छ, यहाँ एक्सिस टाइटल लेख्नु छ, हैन? यहाँ इयर्स भनेर लेख्नु छ। अब त्यसको लागि अब हामीसँग यहाँ साइडमा प्लस साइन देखिएको अवस्था छ। यो प्लस साइनमा यो चार्ट एलिमेन्ट्सहरू देखियो र एक्सेस अलरेडी क्लिक छ, भ्यालुजहरू छ। अब हामी एक्सिस टाइटलमा जान चाह्यौं। सेम अघिकै स्टेप्सहरू हामीले फलो गर्छौं। अब यहाँ पनि यो क्लिककै अवस्थामा छ। अब यहाँ के लेख्ने त? फेरि यो भ्यालुज के हो भनेर बुझ्नको लागि हामी कहाँ गए त? यो क्वेसनमा जाँदाखेरि यो भ्यालुज भनेको द फलोइङ डाइरेक्ट इज पपुलेसन इन मिलियन्स हो।
अघि प्रोडक्सन इन 1000 मेट्रिक टन भयो जस्तै यहाँ पपुलेसन इन मिलियन्स हो, त्यसैले हामी त्यसैलाई टाइप गर्छौँ। अब त्यसलाई टाइप गर्नको लागि हैन यो क्लिक हुनुपर्छ, याद गर्ने हैन। यदि क्लिक छैन भने पनि क्लिक गरिसकेपछि सिलेक्ट गरिसकेपछि अब हामीले के लेख्छौँ त हैन, POPULATION पपुलेसन, अनि यहाँ पनि क्वेसनमा जस्तो छ हामी त्यही रूपमा लेखौँ, इन हैन के छ त MILLIONS भन्ने छ। अब यहाँ हेरौँ पपुलेसन इन मिलियन्स, अब यसलाई ब्र्याकेटले इन्क्लोज गर्यौँ। अब आएर यहाँ इन्टर हान्ने बित्तिकै यु क्यान सी हियर वाइ एक्सिस टाइटल हैन, जुन भ्यालुजहरू हैन यहाँ छ, यसको टाइटल हामी यहाँ लेख्यौँ। अब इन द सेम वे यहाँ हामी के राख्नु छ, इयर्स राख्नु छ, त्यसैले हामी YEARS इयर्स भनेर टाइप गर्यौँ, अनि हामी यसलाई इन्टर हान्ने बित्तिकै नाउ यु क्यान सी द एक्स एक्सिस टाइटल। त्यस्तै अब अर्को यहाँ चार्ट टाइटल हैन, यसबारेमा हामी अघि डिस्कस गरिसकेका छौँ, त्यसैले यो चार्ट टाइटल अलरेडी सिलेक्ट छ, त्यसैले यहाँ पनि हामीले अब के राख्ने त भनेर आइडिया लिनको लागि हामी क्वेसनमा जान्छौँ। क्वेसन पढ्दाखेरि द फलोइङ डाटा गिभ्स पपुलेसन इन मिलियन्स अफ काठमाडौँ भ्याली, त्यसैले काठमाडौँ भ्यालीको पपुलेसन यो मल्टिपल बार डायग्रामले प्रेजेन्ट गरेको रहेछ भनेर यहाँ हामीले टाइटल दिन्छौँ, POPULATION पपुलेसन। अब के हो त अफ हैन त, अफ अनि के छ त KATHMANDU हैन, काठमाडौँ के भ्याली हैन त VALL यो छ, यो टाइप गर्यौँ, यहाँ देखिरहेको छ, यो क्लिक छ। अब यो टाइप गरिसकेपछि यसलाई पनि अघि जस्तै मैले ब्राकेट लेखेर 1996 हैन, हेर्नुस् त 1996 देखि हैन हाम्रो के छ त 1998 र यसलाई पनि इन्क्लोज गर्यौँ। अब यहाँ यसरी देखिसकेपछि यसलाई इन्ट्रो हान्ने बित्तिकै नाउ यु क्यान सी द टाइटल हियर हैन। यसरी हामीले डिजाइन गर्दै जान्छौँ। म फेरि पनि भने माथि डिजाइन अप्सनलाई युज गरेर 4 एलिमेन्ट गरे पनि हुन्छ, र यहाँ फास्टको लागि इजीको लागि हामी साइडको यो साइनलाई हामी सिलेक्ट गर्दै हामीले डिजाइन गरिरहेको छौँ। त्यस्तै यहाँ अर्को यहाँ डाटा लेभल्स देखिएको छ, यो क्लिक गर्ने बित्तिकै हरेक बार्सले हैन माथि जस्तै कति कति भ्यालुज रिप्रेजेन्ट गरेको छ यो देखा, त्यसैले वाइ नट टु इन्क्लुड दिस वान भनेर यसलाई पनि हामी फेरि इन्क्लुड गर्यौँ। अघि जस्तै डाटा टेबल यहाँ खास जरुरी छैन किनभने यही टेबल हो। त्यस्तै ग्रिड यो के भन्छ इरर बार्स पनि हामीलाई यो बारको कन्स्ट्रक्सनमा जरुरी छैन। ग्रिड लाइन्स यहाँ पनि अब केमा लाइन्सहरू देखा परेको छ त भन्दा अघि जस्तै होराइजन्टल फर्ममा छ। यदि भर्टिकल लाइन्सहरू पनि राख्न मन लाग्यो भने राख्न सकिन्छ, र यसलाई हामी राख्दा हुन्छ नराख्दा पनि हुन्छ। अब अर्को भनेको इम्पोर्टेन्ट भनेको यहाँ के हो त लिजेन्ड, जसले यो प्रत्येक वर्षमा हैन यो डिफ्रेन्ट 3वटा बार्स छ, यो 3वटा बार्सले के रिप्रेजेन्ट गरेको छ भनेर यो सो गर्नुपर्ने हुन्छ। र यसको लागि यहाँ अलरेडी हामीसँग के छ त अलरेडी यो क्लिक छ, त्यसैले यहाँ तल सो गरिरहेको अवस्था छ, त्यसैले यहाँ लिजेन्ड अलरेडी क्लिक छ। यसलाई हामीले क्लिक गर्न अथवा सिलेक्ट गर्न बिर्सनु हुँदैन। यदि छैन भने पनि स्पेसल्ली हाम्रो थ्योरी कोर्समा हामीले यसलाई इन्डेक्स भनेर हामी साइडमा लेख्छौँ। र यहाँ अर्को कुरा के भने जस्तै लिजेन्ड यहाँ बटममा छ, तर हामी यो लिजेन्डलाई यदि हामीले राइटमा राख्नु मन लाग्यो यसरी राइटमा पनि हामी राख्न सक्छौँ हैन, इट्स अपन यु। त्यसैले
अब यहाँ बटममा छ भने बटममै राख्दाखेरि पनि फरक परेन हैन। अब यो चाहिँ नि हामीले राख्यौं। त्यस्तै ट्रेन लाइन जरुरी छैन, यसलाई हामी राखेनौं। त्यसैले यो एउटै इयरमा भएको 3 वटा रेक्टाङ्गुलर बार्सको कलर्सले के प्रेजेन्ट गरेको छ त भनेर यहाँ हामीले लिजेन्ड भन्ने अप्सन्सले मोस्ट इम्पोर्टेन्ट रोल खेलेको हुन्छ। जस्तै यहाँ काठमाडौँको पपुलेसन 135 हैन, इन मिलियन्स भनेको हुनाले 135 मिलियन्स भनेर यसले यो बारले रिप्रेजेन्ट गरेको अवस्था छ भने ललितपुरको 95 मिलियन्स भनेर यहाँ रिप्रेजेन्ट गरेको छ। र यो सो गर्नको लागि यहाँ चाहिँ नि लिजेन्ड अप्सन्स इट इज इम्पोर्टेन्ट। अब यो स्पेसल्ली हामीले थ्योरी कोर्समा कन्स्ट्रक्ट गर्दाखेरि हैन हामी फरक फरक कलर्स डिफरेन्ट सेट्स हैन हामी युज गर्छौं। र यहाँ हामीले साइडमा इन्डेक्स लेखेर हामीले यसलाई लेखेको हुन्छ। र यो कुरा पनि थ्योरी कोर्सलाई पनि म रिमाइन्ड गर्दै अगाडि बढिरहेको अवस्था हो। यसले हामीले प्र्याक्टिकल कोर्सलाई पनि थ्योरी कोर्सलाई पनि हैन हामीले प्यारेलली लिएर जान सक्यो भने इट विल बी बेटर फर द प्र्याक्टिकल एज वेल एज फर द थ्योरी कोर्स। यो दिमागमा राखौं। अब हामीले यो इयर्स एलोङ एक्स एक्सिस पनि हामीलाई प्रेजेन्ट गर्न मन लाग्यो। अब हामीलाई अर्को यो प्लेस नेम्स एलोङ एक्स एक्सिस पनि राखेर हामीलाई प्रेजेन्ट गर्न मन लाग्यो भने अब हामीले यसलाई हैन यदि समय छ भने एक्जाममा पनि यु क्यान सो हैन ए भनेर मैले के लेखे त इयर्स हैन YEARS इयर्स हैन। अब के छ त एलोङ के त एक्स एक्सिस भनेर यहाँ टाइप गरेँ। त्यसपछि आएर अब यो पनि प्रेजेन्ट गर्नु छ। अब एउटा एउटा प्रेजेन्ट गर्नु छ भने जुन प्रेजेन्ट गर्नु छ त्यसलाई हामी सिलेक्ट गर्छौं र यहाँ प्रेजेन्ट गर्न सक्छौं हैन। यो अर्को पार्ट भयो। तर यो पनि प्रेजेन्ट गर्ने अर्को पनि प्रेजेन्ट गर्नको लागि अब के गर्नुपर्छ भन्ने कुरा पनि हामीले जान्नको लागि र हामीले अर्को प्लेस नेम्स अर्थात् सिटिज एलोङ एक्स एक्सिस राखेर हामीले प्रेजेन्ट गर्नको लागि अब हामी यहाँ त्यसको लागि हामीले यहाँ लेखेका छौं। ए माथि लेखिसकेको न CITIES सिटिज। अब के राख्न चाह्यौं एलोङ हैन त एक्स एक्सिस भनेर हामीले यो पनि यो फर्म अफ डायग्राम अथवा मल्टिपल बार डायग्रामलाई प्रेजेन्ट गर्न चाह्यौं भने अब हामीले यही क्लिक गरेर हामीले अघि जस्तै इन्सर्ट अनि रिकमेन्डेड चार्टमा गएर हामीले सिलेक्ट गर्यो भने यही नै चेन्ज हुन्छ। त्यसैले अब हामीले यहाँ यो पनि प्रेजेन्ट गर्नु छ अर्को पनि प्रेजेन्ट गर्नको लागि हामी यसैलाई लिएर गएर हामीले मोडिफाई अथवा मोडिफिकेसन फर्ममा हामीले राख्न सक्छौं। यहाँ कपी हियर भनेको छ। यो कपी हियर क्लिक गरेर पनि हामीले यहाँ यही नै अर्को कपी भएको छ। यसैलाई हामीले ड्र्याग गरेर यसरी हामीले ड्र्याग गरेर यसको तल हैन यसको तल हामीले राख्न पनि सक्छौं अथवा यसलाई कपी गरेर हैन यसैलाई हामीले कपी गरेर पनि हामीले के गरे पेस्ट गरेर हामीले गर्न सक्छौं। जस्तै यहाँ हामीले यसरी कपी गरेर पनि हामी यहाँ लगेर पेस्ट गर्न सक्छौं हैन। एस अपन यु। अब मैले अघि नै यहाँ कपी हियर अथवा डबल बार डायग्राम्स मल्टिपल बार डायग्राम्स त्यहाँ बाट एउटा बार डायग्राम्स यहाँ गरे कपी हियरको अप्सनबाट त्यहाँ डबल बार डायग्राम्स थियो हामीसँग र हामीले कपी गरेर पनि यहाँ पेस्ट गर्न सक्छौं। यो कुरा राख्दै
अब यसलाई हामीले यहाँ years along x axis छ भने अब हामीले के गर्नु छ त हामीले प्लेस नेम्स हैन यानी कि cities along x axis हामीले राखेर हामी प्रेजेन्ट गर्दै छौं यसको लागि फेरि हामी इन्सर्ट अप्सनमा गयौं रिकमेन्डेड चार्टमा गयौं र यहाँ अलरेडी सिन भएको अवस्था छ र यसैलाई हामीले सिलेक्ट गरेर अब हामी कहाँ जान्छौं त ओके गर्ने बित्तिकै नाउ यु क्यान सी हैन मल्टिपल बार डायग्राम जसमा cities along x axis को रूपमा यहाँ प्रेजेन्ट भएको छ र यहाँ यो मल्टिपल बार डायग्राम्स अलरेडी डिजाइन छ किनभने हामी यसैलाई कपी गरेर हामीले मोडिफाई गरेको कुरा यो कुरा हामीले बुझ्ने र अब यही डाटामा हैन मल्टिपल बार डायग्राम कसरी कन्स्ट्रक्ट गर्ने भन्ने हामी सिकिसक्यौं हैन हैन अब एक्जाममा एउटा मात्रै प्रेजेन्ट गर्दाखेरि पनि हुन्छ दुईटा प्रेजेन्ट गरे पनि हुन्छ हैन यदि टाइम छ भने अनि आएर यही डाटामा अरु हामीले सब डिभाइडेड बार डायग्राम कन्स्ट्रक्ट गर्नु छ पर्सेन्टेज बार डायग्राम कन्स्ट्रक्ट गर्नु छ र यसलाई हामी नेक्स्ट लेक्चरमा कन्टिन्यू गर्ने छु र त्यहाँ हामी बुझ्ने छौं अब म यो कुरा राख्दै अन्तमा नोट्सको रूपमा म एक कुरा राख्न चाहे कि हामी सबै समय अनुसार मोडर्न टेक्नोलोजी सँगै हिँड्न सक्नु पर्दछ लेटेस्ट भर्सन्सहरु सँगै हिँड्न सक्नु पर्दछ र अपडेट हुनु पर्दछ भन्ने मान्यता अनुसार नै म यहाँ हरु समक्ष प्रेजेन्ट भइरहेको छु र यहाँ प्रोवाइड गरेको नलेजमा प्र्याक्टिस गरी हामी पर्फेक्ट भइसके पश्चात हामी कुनै पनि भर्सन्समा एक्सेल मेथडलाई एप्लाई गर्न सक्षम हुने नै छौं जस्तै लेक्चर 1 लाई म रिमाइन्ड गर्न चाहे जस्तै लेक्चर 1 मा इन केस अफ कन्स्ट्रक्सन अफ कन्टिन्युअस अर ग्रुप फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा हामीले एनालाइज अप्सनलाई सिलेक्ट गरेर ग्रुप सिलेक्सनमा जान्छौं भने कुनै कुनै भर्सन्समा एनालाइज अप्सनको ठाउँमा याद गरौँ है एनालाइज अप्सनको ठाउँमा अप्सन्स भन्ने अप्सनलाई सिलेक्ट गरेर ग्रुप सिलेक्सनमा जानुपर्ने हुन्छ हैन त्यस्तै यहाँ लेक्चर 2 को कुरा गर्ने हो भने यहाँ पनि कुनै कुनै भर्सन्समा यो रिकमेन्डेड चार्टलाई सिलेक्ट गरेर हामी यहाँ जान्छौं भने कुनै कुनै भर्सन्समा रिकमेन्डेड चार्टको ठाउँमा कोलम अथवा कोलम चार्टलाई सिलेक्ट गरेर त्यो अप्सनलाई सिलेक्ट गरेर हामीले डिफरेन्ट फर्म्स अफ डायग्राम अथवा बार डायग्राम्समा जान्छौं र रिक्वायर्ड डायग्रामलाई हामी सिलेक्ट गर्न सक्छौं यसरी प्र्याक्टिस र प्रोसेसमा कुनै कन्फ्युजन रहदैन भन्ने कुरा राख्दै प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भन्ने कुरा पनि राख्दै I have to stop here. I think you all are clear. जबसम्म हामी पर्फेक्ट हुँदैनौं तबसम्म हामी रिपिटेडली यो स्टेप्सहरुमाथि प्र्याक्टिस गर्दै हामी पर्फेक्ट हुन सक्छौं फर टुडे थ्यांक यू भेरी मच बाइ बाइ